everyone, it's me rosnee IELTS instructor from HCRC Education Hub. धेरैजना स्टुडेन्टहरुको चाहिँ यो क्वेरी छ कि IELTS को सबै मोडुलहरुमा चाहिँ धेरै स्कोर आयो भने राइटिङमा चाहिँ किन हाम्रो धेरै स्कोरै आउँदैन के राइटिङमा साच्चै स्कोर ल्याउन नसक्ने हो त भनेर क्वेरी धेरै नै सुनेको छु है। अब आज हेर्नु है त यसकै लागि चाहिँ सोलुसन मैले तपाईहरुलाई बोकेर आएको छु। आउनुहोस् IELTS को राइटिङ टास्क 2 को बेसिकबाट केही नलेज लिऊँ। सबैभन्दा पहिला चाहिँ IELTS को टाइमको कुरा गरौँ। राइटिङ टास्क 2 को हाम्रो राइटिङ टास्क 2 को टाइम भनेको चाहिँ 40 मिनेट हुन्छ र हजुरको यसको मार्क भनेको चाहिँ 6 मार्कको हुन्छ है। त्यसैगरी हामीले वर्ड चाहिँ राइटिङ टास्क 2 लाई 250 वर्ड पुर्याउनु पर्छ। IELTS को राइटिङ टास्क 2 मा चाहिँ 5 डिफरेन्ट टाइप अफ क्वेशनहरु छ। त्यसको बारेमा आउनुहोस् केही डिस्कस गरौँ है त। सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो ओपिनियन क्वेशन छ है, जसमा चाहिँ हजुरहरुलाई अग्री डिसअग्री टाइपको क्वेशन्स छ। कुनै पनि एउटा क्वेशन दिन्छ र त्यसमा चाहिँ डु यु अग्री विथ दिस स्टेटमेन्ट अर डु यु डिसअग्री विथ दिस स्टेटमेन्ट भनेर एउटा क्वेशनहरु दिन्छ। आउनुहोस् फर्स्टमा चाहिँ ओपिनियन टाइप अफ क्वेशन डिस्कस गरौँ है त। यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अग्री र डिसअग्री टाइप अफ क्वेशनलाई चाहिँ हामीले ओपिनियन टाइप अफ क्वेशन भनेर भनिन्छ है। यो क्वेशनमा चाहिँ हजुरलाई चाहिँ एउटा कुनै पनि क्वेशन दिएको हुन्छ र यसमा चाहिँ आफ्नो ओपिनियन प्रेजेन्ट गर्नु भनेर दिएको हुन्छ। जस्तै यसमा चाहिँ कसरी क्वेशन आउँछ त भन्दाखेरि एउटा सर्टेन क्वेशन प्रोभाइड गरेको हुन्छ र यसमा चाहिँ डु यु अग्री अर डिसअग्री विथ दिस स्टेटमेन्ट भनेर आउन सक्छ एउटा टाइपको। अर्को चाहिँ टु व्हाट एक्सटेन्ट डु यु अग्री अर डिसअग्री विथ दिस स्टेटमेन्ट भनेर आउँछ है। यो भनेको चाहिँ हजुर त्यो स्टेटमेन्टसँग चाहिँ कतिको अग्री हुनुहुन्छ या डिसअग्री हुनुहुन्छ भनेर सोधेको हो। ओके, सेकेन्डमा चाहिँ हामी डिस्कसन टाइप अफ क्वेशनको बारेमा डिस्कस गरौँ। यो भनेको चाहिँ डिस्कस बोथ भ्यू हो है। यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि छुट्टै पर्सनको चाहिँ भ्यूहरु प्रेजेन्ट गरेको हुन्छ र त्यसमा चाहिँ हामीले दुवैको पोइन्ट अफ भ्यूलाई चाहिँ आफ्नो ओपिनियन चाहिँ दिनुपर्ने हुन्छ। लाइक आफूले चाहिँ दुवैको पोइन्ट अफ भ्यू चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले एउटा मात्र चुज गर्छु भनेर पाइँदैन है। जस्तै ओपिनियनमा चाहिँ हामीले एउटा मात्र चुज गर्नुपर्ने हुन्छ, तर यो डिस्कसन बोथमा चाहिँ हामीले दुवैको ओपिनियन चाहिँ चुज गर्नुपर्ने हुन्छ। थर्ड टाइप अफ एसेको कुरा गरौँ। यो भनेको चाहिँ कजेस प्रब्लम एन्ड सोलुसन हो है। हजुरलाई कुनै पनि क्वेशन दिएको हुन्छ, त्यसमा व्हाट इज द कजेस अफ दिस, व्हाट इज द प्रब्लम अफ दिस एन्ड व्हाट इज द सोलुसन अफ दिस भनेर दिएको हुन्छ। फर एक्जाम्पल यहाँ हेर्नु है, क्वेशन चाहिँ कसरी दिएको हुन्छ त भन्दा व्हाट आर द कजेस अफ एक्स। कुनै पनि क्वेशन दिएको छ, व्हाट आर द प्रब्लम अफ एक्स, what problem does the x cause and what are the some possible solution भनेर सोधेको हुन्छ। अब अर्को क्वेशनको कुरा गरौँ। त्यो भनेको चाहिँ एडभान्टेज डिसएडभान्टेज हो। एडभान्टेज डिसएडभान्टेज क्वेशनमा चाहिँ हजुरलाई दिएको क्वेशनको चाहिँ व्हाट इज द एडभान्टेज अफ दिस एन्ड व्हाट आर द एडभान्टेज अफ दिस भनेर क्वेशन सोधेको हुन्छ। यसमा चाहिँ हामीले दुवै साइडको चाहिँ प्रेजेन्ट गर्नुपर्छ है। ओके, र हजुरहरुको सबैभन्दा लास्ट टाइप अफ एसेको बारेमा कुरा गरौँ। त्यो भनेको चाहिँ डबल क्वेशन एसे हो। नर्मली यसमा चाहिँ दुईटा डाइरेक्ट क्वेशन सोधेको हुन्छ। सबैभन्दा पहिला चाहिँ हामी ओपिनियन क्वेशनको बारेमा कुरा गरौँ। ओपिनियन क्वेशनमा चाहिँ हामीले कसरी गर्दाखेरि चाहिँ राम्रो मार्क ल्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ डिस्कस गरौँ है त। ओपिनियन क्वेशनमा चाहिँ हजुरले डिसाइड योर ओपिनियन। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि हजुरलाई कुनै पनि क्वेशन सोधेको हुन्छ नि त, डु यु अग्री अर डिसअग्री विथ दिस स्टेटमेन्ट भनेर। यसमा चाहिँ हजुरले आफ्नो ओपिनियन चाहिँ डिसाइड गर्नु पर्यो। हजुरले चाहिँ कि त अग्री मात्र चुज गर्नु पर्यो कि त डिसअग्री मात्र चुज गर्नु पर्यो है। हुन त यसमा हजुरले पार्शियली अग्री पनि हुन पाउनुहुन्छ, तर कस्तो हुन्छ त पार्शियली अग्री हुँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ हजुरको चाहिँ एन्सरहरू चाहिँ मिसअप हुन पुग्छ है। त्यो हुँदाखेरि चाहिँ एन्सर रङ हुन पनि सक्छ। त्यही भएर चाहिँ कि त आइदर अग्री कि त आइदर डिसअग्रीमा मात्र जानु होला है त। त्यस पछाडि अर्को भनेको यसको लागि अब इफेक्टिभ बनाउने पोइन्ट भनेको थिङ्क अफ आइडिया टु सपोर्ट द्याट ओपिनियन है। अब हजुरले सोच्नु भएको ओपिनियन त्यो क्वेशन छ नि एग्री, यदि हजुर एग्रीमा जानुहुन्छ भनेदेखि चाहिँ त्यसलाई सपोर्ट गर्ने ओपिनियन चाहिँ के हो त्यो कुराहरू सोच्नु। अर्को भनेको मेक योर क्लियर ओपिनियन थ्रु आउट द एसे है। अब हजुरको चाहिँ आफ्नो ओपिनियन त्यो क्वेशनमा के छ त त्यसलाई चाहिँ एकदम क्लियरली हजुरले छुट्याउन सक्नु पर्यो र त्यो हजुरले लेखिसक्नु भएछ त्यसलाई मैले फर्दर चाहिँ एक्सप्लेन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि हेर्नु पर्यो है। त्यस पछाडि अर्को भनेको कुरा चाहिँ हजुरको ओपिनियन एसेमा चाहिँ कस्तो हो त भन्दाखेरि हामीलाई हाम्रो आफ्नो पर्सनल ओपिनियनले त्यसलाई केही पनि म्याटर गर्दैन। त्यही भएर चाहिँ हामीले चुज गर्दाखेरि जहिले पनि त्यो साइड चुज गर्ने जुन चाहिँ हामीले मजाले एक्सप्लेन गर्न सक्छौँ। हामीले बडी प्याराग्राफ 1 बडी प्याराग्राफ 2 मा पनि हामीले माथि इन्ट्रोडक्सनमा जे लेखेको छौँ त्यही कुराहरू नै एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यही भएर मजाले त्यो कुराहरू चाहिँ एक्सप्लेन गर्न सक्ने पोइन्ट चाहिँ हजुरले चुज गर्दाखेरि चाहिँ बेटर हुन सक्छ।
अब त्यस पछाडि अब हामी चाहिँ अब बल्ल चाहिँ हामी एसेभित्र छिर्यौँ। अब हाम्रो आइएल्सको एसेमा चाहिँ कस्तो हुन्छ त भन्दा 4वटा प्याराग्राफ हामीले लेख्नुपर्ने हुन्छ। 4वटा भन्दा बढी प्याराग्राफ चाहिँ चाहिँदैन यसमा चाहिँ। हाम्रो चाहिँ यसमा इन्ट्रोडक्सन, बडी प्याराग्राफ 1, बडी प्याराग्राफ 2 एन्ड कन्क्लुजन हुन्छ है। जहिले पनि 4 प्याराग्राफको हुन्छ। फर्स्ट भनेको हाम्रो इन्ट्रोडक्सन, सेकेन्ड भनेको बडी प्याराग्राफ 1 प्लस फर्स्ट रिजन। हजुरको यो भनेको चाहिँ कस्तो त भन्दाखेरि हामीले माथि इन्ट्रोडक्सनमा जुन क्वेसन्स दिएको छ हामीले क्वेसनमा चाहिँ 2टा रिजन जहिले पनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ र त्यही रिजन चाहिँ हामीले फर्स्ट रिजन चाहिँ हामीले फर्स्ट बडी प्याराग्राफमा लेख्छौँ भनेदेखि सेकेन्ड रिजन चाहिँ हामीले सेकेन्ड बडी प्याराग्राफमा लेख्छौँ र लास्टमा चाहिँ हामीले कन्क्लुजन लेख्ने गर्छौँ। अब ब्रिफली जानुपर्दा चाहिँ हाम्रो 5 टाइप अफ आइएल्स एसेकै फर्मेट चाहिँ यस्तो हुन्छ है। इन्ट्रोडक्सन, बडी प्याराग्राफ 1, बडी प्याराग्राफ 2, कन्क्लुजन। यो त मैले अघि पनि हजुरलाई भनिसकेको छु। तर हाम्रो इन्ट्रोडक्सन, बडी प्याराग्राफ 1, बडी प्याराग्राफ 2 र कन्क्लुजनमा चाहिँ हामीले के कुरा चाहिँ मेन्सन गर्छौँ त्यो एकचोटि हेरौँ है त। हामीले इन्ट्रोडक्सनमा चाहिँ जहिले पनि सेन्टेन्स 1मा चाहिँ हामीले स्टार्टिङमा चाहिँ के गर्छौँ त भन्दा सेन्टेन्सलाई प्याराफ्रेज गर्ने गर्छौँ। त्यस पछाडि सेन्टेन्स 2मा के गर्छौँ त स्टेट ओपिनियन एन्ड 2 रिजन। त्यहाँ चाहिँ आफ्नो ओपिनियन प्रेजेन्ट गरेर चाहिँ त्यो ओपिनियन सँगसँगै चाहिँ हामीले 2टा रिजनहरू पनि राख्छौँ। पछाडि हामी बडी प्याराग्राफमा इन्टर गर्छौँ। फर्स्टमा बडी प्याराग्राफ 1। बडी प्याराग्राफ 1मा चाहिँ हामीले के गर्छौँ त भन्दा सेन्टेन्स 1मा टपिक, सेन्टेन्स, स्टेटमेन्ट, रिजन छ है। यो भनेको चाहिँ कस्तो हो त भन्दा हजुरले टपिक सेन्टेन्समा माथिको सेन्टेन्स र अर्को भनेको हजुरले माथि जुन रिजन लेख्नु भएको छ नि, जुन साइडमा आफू अग्री हुनुभयो, डिसअग्री हुनुभयो, त्यसको एउटा मेन रिजन यसमा लेख्ने गर्छौँ। फर्स्ट मेन रिजन यसमा लेख्ने गर्छौँ। यसले चाहिँ के हुन्छ त भन्दाखेरि टेलिङ एक्जामिनर इज द्याट वाट इट इज इन दि फर्स्ट होल प्याराग्राफ। यसले चाहिँ के भन्छ त भन्दाखेरि एक्जामिनरले फर्स्टमा हामीले पढ्दाखेरि एक्जामिनरलाई चाहिँ यस्तो यो चाहिँ कस्तो हुनुपर्छ त भन्दा फर्स्टमा हामीले यो पढ्दाखेरि नै एक्जामिनरलाई चाहिँ थाहा हुनुपर्छ कि यो प्याराग्राफमा चाहिँ होल प्याराग्राफमा चाहिँ के को कुरा भइरहेको छ भनेर है। त्यस पछाडि त्यही प्याराग्राफको मेन बडी प्याराग्राफ 1 के सेन्टेन्स 2मा हामीले के गर्छौँ त एक्सप्लेन मेन रिजन, नर्मली 2 सेन्टेन्स अर समटाइम्स 3 छ है। अब यो भनेको चाहिँ कस्तो त भन्दा हामीले माथि नै जुन रिजन छ नि त्यसलाई नै एक्सप्लेन गर्छौँ है। माथि चुज गरेको जुन रिजन छ, रिजन नम्बर 1 लाई हामीले त्यसलाई नै एक्सप्लेन गर्छौँ फर्दर। त्यस पछाडि सेन्टेन्स 3मा पनि हामीले सेम नै गर्छौँ, त्यही रिजनलाई फेरि पनि एक्सप्लेन गर्छौँ र लास्टमा भनेको सेन्टेन्स 4, 5मा चाहिँ हामीले एक्जाम्पल दिन्छौँ। एक्जाम्पल चाहिँ हजुरले कम्पलसरी राख्नुपर्ने हुन्छ है। एक्जाम्पल भएन भनेदेखि चाहिँ हजुरको मार्क कटिन सक्छ। त्यस पछाडि बडी प्याराग्राफ 2 को कुरा गरौँ। बडी प्याराग्राफ 2 पनि सेम एज इट इज नै हो। बडी प्याराग्राफ 1 जस्तै हो। सेन्टेन्स 1, सेन्टेन्स 2, सेन्टेन्स 3 गर्दै हामीले एक्सप्लेन गर्छौँ, एक्जाम्पल राख्छौँ र तर यसमा डिफ्रेन्स चाहिँ के हुन्छ त भन्दाखेरि हजुरले बडी प्याराग्राफ 2मा चाहिँ आफूले राखेको सेकेन्ड रिजन चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। त्यस पछाडि हाम्रो आउँछ कन्क्लुजन, जुन चाहिँ हाम्रो लास्ट प्याराग्राफ अथवा फोर्थ प्याराग्राफ हो। त्यसमा चाहिँ हामीले के गर्छौँ त सेन्टेन्स 1मा भन्दा रिराइट योर ओपिनियन। हजुरले फेरि यसमा चाहिँ आफ्नो ओपिनियन प्रेजेन्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि एन्ड समराइज 2 मेन आइडिया। जुन चाहिँ आइडिया चाहिँ हजुरले इन्ट्रोडक्सन, बडी प्याराग्राफ 1, बडी प्याराग्राफ 2मा त्यो पोइन्टहरू लेख्दै आउनु भएको छ त्यसलाई चाहिँ हामीले छोटो अथवा समराइज गर्ने गर्छौँ कन्क्लुजनमा। हजुरले यति गर्नुभयो भने ओपिनियन क्वेसन चाहिँ हजुरको लागि एन्सर चाहिँ पर्फेक्ट हुन सक्छ है। यो भिडियो हेरेर त अलमल्ल त पढ्नुभयो होला हजुरहरू, किनभनेदेखि यसमा त यस्तो यस्तो गर्ने मात्र भनेको छ तर कसरी एक्सप्लेन गर्ने भनेर त भनेको छैन है। अब यो कसरी एक्सप्लेन गर्ने भनेर डिटेलको लागि चाहिँ हजुरले हाम्रो अर्को भिडियो छिटै आउँछ। हजुरहरूलाई चाहिँ कोही क्वाइरिजहरू छ भनेदेखि चाहिँ हजुरहरूले हामीलाई डाइरेक्ट कल अथवा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ एचसीआरसी एजुकेसन हब, कुमारी पार्टी, ललितपुर, नियर बाई पाटन हस्पिटल।